नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 12 को मार्केटिङ अन्तर्गत च्याप्टर 9 इमर्जिङ इस्युज इन मार्केटिङ मोडर्न मार्केटिङको कुराहरू गर्न गइरहेका छौँ हैन। त्यस अन्तर्गत हाम्रो के पर्छ त भन्दा एग्रिकल्चर मार्केटिङ पर्न आउँछ हैन। अब यो कुराहरू चाहिँ हामीले आजको क्लासमा हेर्दै जान्छौँ है त। ल सुरुमा हामी के गरौँ, अब एग्रिकल्चर मार्केटिङको कुरा गरौँ हैन। एग्रिकल्चर मार्केटिङ भनेको चाहिँ के हो त, कुनै पनि एक्टिभिटिज हैन, कुनै पनि बाइङ एन्ड सेलिङ एक्टिभिटिज जसमा चाहिँ कस्तो खालको प्रोडक्टहरू सेल गरिन्छ, कस्तो खालको सामानहरूलाई चाहिँ सेल गरिन्छ त भन्दा जस्तै फुड ग्रेन्सको कुराहरू छ हैन, कमर्सियल क्रप्सको कुराहरू छ, त्यसपछि भेजिटेबल्स, त्यसपछि अब फ्रुट्स, डेरी प्रोडक्ट्स, यस्तो खालको प्रोडक्टहरूलाई चाहिँ सेल गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त, एग्रिकल्चर मार्केटिङ भनेर भन्छौँ। ल अब एग्रिकल्चर मार्केटिङको कन्सेप्टको कुराहरू पनि भयो हैन। व्हाट इज एग्रिकल्चर मार्केटिङ? अब हाम्रो इन द कन्टेक्स्ट अफ नेपाल हैन, नेपालको कन्टेक्स्टमा चाहिँ एग्रिकल्चर मार्केटिङ एकदमै पोजिटिभ छ हैन। एकदमै हाम्रो देश नेपालमा चाहिँ एग्रिकल्चर मार्केटिङ चाहिँ धेरै हाई प्रोडक्टिभिटी छ हैन। जस्तै अब हामीले जस्तै फुडहरू उत्पादन गर्छौँ हैन, राइस, अब भेजिटेबल्सहरू हाम्रो देशमा उत्पादन हुन्छन् हैन, हाम्रो देशमा चाहिँ आउँछ बन्छ। यस्तो खालको प्रोडक्टलाई सेल गर्ने प्रोसेसलाई हामीले एग्रिकल्चर मार्केटिङ भनेर भन्छौँ। त्यसपछि अब हामी जान्छौँ एग्रो इनपुट्स एन्ड टुल्स मार्केट हैन। कुनै पनि अब हामीले माथि कुरा गरे अनुसारको यस्तो प्रोडक्टहरूलाई इस्ट्याब्लिस गर्नलाई चाहिँ हामीलाई के चाहिन्छ त, के टुल्सहरू चाहिन्छ, के मेटेरियल्सहरू चाहिन्छ भनेर चाहिँ अब हामीले हेर्छौँ हैन। कुनै पनि प्रोडक्टहरू इस्ट्याब्लिस गर्न प्रोडक्सन गर्नको लागि सुरुमा हाम्रो के छ त, फर्टिलाइजर हैन। फर्टिलाइजर चाहियो। अब ल्यान्ड फर्टिलाइजर हुनु पर्यो हैन। कुनै पनि जस्तै अब हामीले राइस प्रोडक्सन गर्नु पर्यो भने त्यो राइसलाई चाहिने हैन, अब प्रोडक्सन अब ल्यान्ड चाहिँ हामीलाई कस्तो चाहिन्छ त, ल्यान्ड फर्टिलाइज चाहिन्छ हैन। अब धान फल्ने चामल फल्ने खालको चाहिँ धान फल्ने खालको चाहिँ हामीलाई ल्यान्डहरू चाहिँ चाहिने भयो, फर्टिलाइज ल्यान्ड हैन। त्यसपछि हाम्रो सिड्स भनेको के हो त, धानको बिया हैन। अब धान रोप्नु पर्यो हैन, राइस अब चामल निकाल्नको लागि त हामीले धान रोप्नुपर्छ। धान रोप्नको लागि हामीलाई सिड्सहरू चाहिन्छ। त्यसपछि पेस्टिसाइड्स भनेको चाहिँ मल हैन। अब धान रोपेपछि त त्यो धानलाई त बेला बेलामा औषधिहरू राख्नु पर्यो हैन, त्यस्तो खालको पेस्टिसाइड्सहरू चाहियो। अनि एग्रो टुल्सहरू चाहियो। अब धान खेती गर्नको लागि चाहिँ अब म्यान पावरहरू लगाउँदाखेरि कस्तो खालको टुल्सहरू युज गर्ने हैन। जस्तै हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ हामीले कुट्टो कोदालो भन्छौँ हैन, त्यस्तो खालको टुल्सहरूलाई युज गर्ने एग्रो टुल्स भन्ने। र अदर इनपुट्स भनेको म्यान पावरहरूलाई लगाउने, धेरै अब मान्छेहरूलाई चाहिँ लेबरहरूलाई चाहिँ काम लगाउने, यस्तो खालको टुल्सहरूलाई चाहिँ हामीले एग्रो इनपुट्स हैन, कुनै पनि एग्रिकल्चर प्रोडक्टहरू निकाल्नको लागि युज गर्ने टुल्सलाई चाहिँ हामीले के भन्छौँ त, यस्तो खालको टुल्सहरू भन्छौँ, एग्रो इनपुट्स अथवा एग्रो टुल्सहरू भनेर भन्छौँ। ल त्यसपछि अब हामी केमा जान्छौँ त, एग्रो प्रोडक्ट मार्केट हैन। एग्रो इनपुट्स त भयो, अब प्रोडक्ट मार्केट भनेको के हो हैन। अब सामानहरू चाहिँ कस्तो उत्पादन हुन्छन् त हैन। माथिको अब यो इनपुटहरू लगाइसकेपछि अब आउटपुट के आउँछ त, फुड ग्रेन्स, क्यास क्रप्स, भेजिटेबल्स, फ्रुट्स, डेरी प्रोडक्ट्स, मिट फिस हैन। अब प्रोडक्ट मार्केटमा चाहिँ कस्तो खालको एग्रो प्रोडक्ट आउँछ त, कस्तो खालको सामानहरू चाहिँ उत्पादन हुन्छ त, बन्छ त भन्दा फुड ग्रेन्सहरू बन्छ, क्यास क्रप्सहरू बन्छ, भेजिटेबल्सहरू बन्छ, फ्रुट्सहरू बन्छ हैन। यस्तो खालको कुराहरू छ एग्रो प्रोडक्ट मार्केट। ल अब हामी केमा जान्छौँ त, फिचर्स अफ एग्रिकल्चर गुड्स हैन। एग्रिकल्चर गुड्सको चाहिँ विशेषताहरू के हुन्छन् त भनेर हामी हेर्छौँ। सुरुमा हाम्रो के छ त, प्रोडक्सन रिलेटेड फिचर्स। अब प्रोडक्सन हुँदाखेरि चाहिँ हाम्रो के विशेषताहरू हुन्छन् त प्रोडक्सनको प्रोसेसमा हैन। एउटा छ हाम्रो सिजनल प्रोडक्सन। जस्तै अब हाम्रो नेपालको कन्टेक्स्टमा त सिजन चेन्ज भइरहेको हुन्छ हैन। जस्तै अब हाम्रो वैशाख जेठ असार भनेको त हाम्रो पानी पर्ने रेनी सिजनहरू हो हैन। त्यसपछि जाडो महिनाहरू आउँछ, पुस माघ हैन। अब हाम्रो देश नेपालको कन्टेक्स्टमा चाहिँ अब यो जुन हामीले प्रोडक्सन गर्ने प्रोडक्टहरू हुन्छ यो चाहिँ सिजनल अनुसार चाहिँ फरक हुन्छ हैन। जस्तै इक्जाम्पलमा के छ त यहाँ मेज हैन, मकै, प्याडी, त्यसपछि व्हिट हैन। अब गहुँहरू उत्पादन गर्नु पर्यो, गहुँहरू उत्पादन गर्नलाई चाहिँ सिजन अनुसार चाहिँ हामीले गहुँहरू लगाउनु पर्यो हैन। हो यस्तो खालको सिजन एउटा सिजनले इफेक्ट गर्ने, एउटा मौसमले इफेक्ट गर्ने प्रोडक्सनलाई हामीले के भन्छौँ त, सिजनल प्रोडक्सन भनेर भन्छौँ।
हैन। त्यसपछि अर्को के छ त स्क्याटर्ड प्रोडक्सन। स्क्याटर्ड प्रोडक्सन भनेर चाहिँ के हो त अब हाम्रो के छ त अर्को स्क्याटर्ड प्रोडक्सन। अब स्क्याटर्ड प्रोडक्सन भनेको चाहिँ अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ के हुन्छ त भन्दा फार्मर्सहरू चाहिँ सबैतिर चाहिँ छरिएर बसेका छन् हैन, सबैतिर बस्छन्। नेपालको हरेक कुना कुनामा चाहिँ हाम्रो फार्मरहरू चाहिँ बसेका हुन्छन् हैन। अब एउटा सबै खालको गुड्सहरू सबै ठाउँमा चाहिँ अब प्रोड्युस हुन सक्दैनन् हैन। अनि यस्तो खालको कन्सेप्टमा चाहिँ हाम्रो के हुन्छ त अब एउटा होलसेलरले हैन, होलसेलर अथवा मिडल मेनले चाहिँ एग्रो प्रोडक्ट्सहरू चाहिँ मार्केटमा सप्लाई गर्छ। कोबाट त फार्मर्सहरूबाट किनेर मार्केटमा सप्लाई गर्छन् हैन। जस्तै अब स्क्याटर प्रोडक्सन भनेको चाहिँ कस्तो हो भने जस्तै इक्जाम्पलमा हामीले यहाँ के लिन सक्छौँ त जस्तै जिन्जर इन पाल्पामा चाहिँ अब जिन्जर फल्छ, अदुवाहरू फल्छ हैन। तराईमा के हुन्छ त हाम्रो सुगर क्यान हैन, उखुहरू चाहिँ तराईमा फल्छ। यो प्रोसेसले चाहिँ हाम्रो एउटा एग्रिकल्चर प्रोडक्ट चाहिँ जहिले पनि स्क्याटर रहिरहन्छ हैन। ल त्यसपछि अर्को हाम्रो के छ स्मल स्केल प्रोडक्सन। स्मल स्केल प्रोडक्सन भनेको चाहिँ जस्तै नेपालमा चाहिँ अब धेरै स्मल फार्मरहरू छन् हैन, उनीहरूको धेरै ल्यान्डहरू हुँदैन, उनीहरूले धेरै प्रोडक्सन गर्न सक्दैनन् हैन। त्यसको कारणले चाहिँ उनीहरूले क्वालिटी गुड्सहरू चाहिँ युज गर्दैनन् हैन। अब जस्तै अब फार्मरहरूको त अब जस्तै घर मात्रै बस्ने हुनसक्छ, त्यो ल्यान्डमा चाहिँ उनीहरूले कसरी प्रोडक्सन गर्न सक्छन् र हैन। हो यस्तो खालको कुराहरू चाहिँ हाम्रो स्मल स्केल प्रोडक्सनमा आउँछ। जस्तै उनीहरूको बेसिक निड्सहरू चाहिँ उनीहरूले पुरा गर्छन्। जस्तै अब उनीहरूलाई बेसिक निड्समा के चाहिन्छ जस्तै फुडहरू चाहिन्छ खानको लागि हैन। अब त्यस्तो प्रोडक्टहरू चाहिँ उनीहरूले उत्पादन गर्छन्, उनीहरूले मार्केटमा सेल चाहिँ गर्दैनन्। यस्तो खालको प्रोड्युसरलाई हामीले के भन्छौँ त स्मल स्केल प्रोडक्सन भनेर भन्छौँ। ल प्रोडक्सन रिलेटेड फिचर्सको कुराहरू पनि भयो हैन। अब मार्केटिङ रिलेटेड फिचर्समा चाहिँ के हुन्छ त हैन। जस्तै एउटा पेरिसेबल प्रोडक्ट छ। पेरिसेबल प्रोडक्ट भनेको कुनै सर्ट टाइमको लागि युज हुने प्रोडक्ट हैन। जस्तै फिस, मिल्क, फ्रुट्स, भेजिटेबल्स, यो चाहिँ एउटा सर्टेन पिरियड जस्तै वान डे इन्टरभल हैन। एक दिनमा चाहिँ हामीले यो सामानहरू चाहिँ कन्ज्युम गरिसक्छौँ हैन। जस्तै अब 2 लिटर मिल्कलाई चाहिँ हामीले एक दिनमा नै सकिसक्छौँ, खाइसक्छौँ हैन। यस्तो खालको प्रोडक्टलाई हामीले पेरिसेबल प्रोडक्ट भन्छौँ। त्यसपछि हाम्रो बल्की प्रोडक्ट हैन। अब ह्युज अमाउन्टमा चाहिँ गुड्सहरू प्रोड्युस हुने हैन, त्यसलाई मार्केटिङ गर्ने। अब एग्रिकल्चर प्रोडक्टहरू चाहिँ कस्तो हुन्छन् त भन्दा धेरै वेटी हुन्छन् हैन, धेरै बल्की हुन्छन् र अब त्यसको लागि चाहिँ के चाहिन्छ त ट्रान्सपोर्ट चाहिन्छ, त्यसलाई सप्लाई गर्नको लागि हैन। स्टोरेजहरू चाहिन्छ, वेयर हाउसहरू चाहिन्छ। यस्तो खालको बल्की प्रोडक्टहरू पनि एउटा एग्रिकल्चर प्रोडक्सनमा आउँछ। त्यसपछि अर्को के छ त हाम्रो क्वालिटी एन्ड क्वान्टिटेटिभ भेरिएसन्स हैन। अब नेपालको कन्टेक्स्टमा चाहिँ अब ल्यान्डहरू चाहिँ फरक हुनसक्छ, सिजन अनुसार चाहिँ क्लाइमेटहरू चेन्ज हुनसक्छ हैन, इन्भाइरोमेन्टहरू फरक हुनसक्छ, जसले गर्दा चाहिँ केमा इफेक्ट गर्छ त क्वालिटीमा इफेक्ट गर्छ र क्वान्टिटीमा इफेक्ट गर्छ। जस्तै हामीले अब कुनै खेतमा चाहिँ आलु लगायौँ हैन, जस्तै पोट्याटो आलुहरू लगायौँ भने त्यो सिजन अनुसार चाहिँ त्यो आलुलाई चाहिँ अब एफेक्ट गरिदिन सक्छ हैन, ह्याम्पर गरिदिन सक्छ। त्यसको क्वालिटीमा चाहिँ अब क्वालिटी राम्रो नि हुनसक्छ, नराम्रो नि हुनसक्छ। अब धेरै फल्नुपर्ने ठाउँमा चाहिँ थोरै फल्न सक्छ। त्यस्तो खालको इफेक्ट पनि परिरहेको हुन्छ। त्यसपछि हाम्रो के छ त कन्जम्सन रिलेटेड फिचर्स। कन्जम्सन रिलेटेड फिचर्समा चाहिँ अब एउटा कन्टिन्युअस कन्जम्सन भनेको डे टु डे लाइफमा युज भइराख्ने प्रोडक्टहरू हैन। जस्तै फुड हामीलाई डेली नेसेसरी हो। त्यसपछि मिटको कुराहरू छ, मिल्क हैन, दुधको कुराहरू भयो, फ्रुट्सको कुराहरू भयो। हो यस्तो खालको कन्टिन्युअस कन्जम्सन हैन लाई चाहिँ हाम्रो एउटा एग्रिकल्चर प्रोडक्सनको फिचर्समा चाहिँ राखेका छौँ। त्यसपछि इनइलास्टिक डिमान्ड। अब इलास्टिक डिमान्ड भनेको चाहिँ कस्तो खालको हो भने जसको चाहिँ जस्तो अवस्था आए पनि, जस्तो सिचुएसन आएपछि डिमान्ड चाहिँ फ्लक्चुएट नहुने, डिमान्ड चाहिँ भइरहने, त्यो प्रोडक्टको चाहिँ डिमान्ड घट्ने बढ्ने क्रम चाहिँ नहुने हैन। जस्तै अब प्राइसहरू हाई भयो भने पनि उत्तिकै डिमान्ड हुने, लो भयो भने पनि उत्तिकै डिमान्ड हुने। यस्तो खालको प्रोडक्ट हैन, यस्तो खालको डिमान्डलाई हामीले इनइलास्टिक डिमान्ड भनेर भन्छौँ र यो चाहिँ हाम्रो कन्जम्सन रिलेटेड फिचर्सको अन्तर्गतमा आउँछ। त्यसपछि हाम्रो प्राइस फ्लक्चुएसन।
हैन। अब प्राइसको फ्लक्चुएसन पनि अब अनस्टेबल हुन्छ। एग्रिकल्चर प्रोडक्टको चाहिँ के हुन्छ त, एग्रिकल्चर प्रोडक्टको चाहिँ प्राइसमा फ्लक्चुएसन चाहिँ आइरहेको हुन्छ हैन, अनस्टेबल भइरहेको हुन्छ, जसले गर्दा चाहिँ केमा इफेक्ट गर्छ त, सप्लाई र डिमान्डमा चाहिँ इफेक्ट गर्छ, सप्लाई र डिमान्डमा चाहिँ इफेक्ट गरिरहेको हुन्छ। ल यस्तो खालको फिचर चाहिँ हाम्रो कन्जम्सन रिलेटेड फिचर्सको अन्तर्गतमा आउँछ। त्यसपछि हाम्रो अर्को के छ त, फिचर्स अफ एग्रिकल्चर मार्केटिङ। अब एग्रिकल्चर मार्केटिङका विशेषताहरू चाहिँ के हुन्छ हैन, जस्तै माथि कुरा गरे अनुसार एउटा पेरिसेबल प्रोडक्ट भयो हैन। अर्को कन्टिन्युअस डिमान्डहरू भइरहने, एग्रिकल्चर प्रोडक्टको चाहिँ डिमान्डहरू भइरहने। त्यसपछि के छ त, प्राइस फ्लक्चुएसन, प्राइसको चाहिँ जस्तै प्राइस चाहिँ अनस्टेबल हुने, कुनै बेलामा राइज भइदिने, कुनै बेलामा चाहिँ लो भइदिने, मार्केट कन्डिसन हैन। त्यसपछि इनइलास्टिक डिमान्ड, एग्रिकल्चर प्रोडक्टको चाहिँ के हुन्छ त, डिमान्ड चाहिँ एकदम स्टेबल हुन्छ हैन, डिमान्ड घट्ने बढ्ने क्रम चाहिँ हुँदैन। यस्ता खालका फिचर्सहरू चाहिँ हाम्रो एग्रिकल्चर मार्केटिङका अन्तर्गतमा आउँछन्। ल अब हाम्रो के छ त, प्रब्लम्स अफ एग्रिकल्चर मार्केटिङ इन नेपाल। अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ अब एग्रिकल्चर मार्केटिङका प्रब्लम्सहरू चाहिँ के हुन्छ हैन, हाम्रो अब्स्ट्याकल्सहरू चाहिँ के हुन्छ। एउटा छ हाम्रो लो लिटरेसी लेभल। लो लिटरेसी लेभल भनेको अब फार्मर्सहरू चाहिँ एजुकेटेड छैनन् हैन, उनीहरूको लिटरेसी रेट चाहिँ लो छ। अब उनीहरूलाई सबै कुराको नलेज थाहा छैन, अहिलेको मोडर्न टेक्नोलोजीहरू थाहा छैन, यस्ता खालका प्रब्लमहरू छ। त्यसपछि फर्टिलाइजर हैन, अब सबै अब हाम्रो नेपालमा चाहिँ अब सबै ठाउँमा चाहिँ अब फर्टिलाइजरहरू पुगेको छैन, कुना कुनामा हैन, जसले गर्दा चाहिँ अब फार्मरहरूलाई चाहिँ गुड्सहरू प्रोडक्सन गर्न, सामानहरू प्रोडक्सन गर्न चाहिँ गाह्रो भइरहेको छ। त्यसपछि टेक्नोलोजी ल्याक हैन, टेक्नोलोजी चाहिँ छैन। अब हाम्रो नेपालको मेन अब सिटीहरूमा त छ हैन, तर गाउँ गाउँमा भिलेजहरूमा चाहिँ टेक्नोलोजीहरू छैन। त्यसपछि डेमोग्राफी हैन, डेमोग्राफी भनेको अब एउटा ल्यान्ड स्ट्रक्चरको कुराहरू आउँछ, जसले गर्दा पनि एग्रिकल्चर मार्केटिङ हुन सक्दैन। त्यसपछि इनएडुकेट स्टोरेज फ्यासिलिटिजहरू छैन, वेयर हाउसहरू छैन हैन, गुड्सहरूलाई स्टोर गर्नको लागि, त्यसलाई प्रोटेक्सन गर्नको लागि त्यस्तो फ्यासिलिटिजहरू छैन। अब त्यसपछि हाम्रा अरू थुप्रै प्रब्लम्सहरू आउँछन् हैन। त्यसपछि ल्याक अफ एड्स, लोन फ्यासिलिटिजहरू छैन हैन, ब्याङ्कले चाहिँ लोनहरू प्रोभाइड नगरिदिने। त्यसपछि इन्फ्रास्ट्रक्चरको कुराहरू छ, रोडहरू राम्रो छैन नेपालमा हैन। यस्ता खालका प्रब्लम्सहरू चाहिँ एग्रिकल्चर मार्केटिङमा छन् नेपालको कन्टेक्स्टमा। ल आजको हाम्रो इमर्जिङ च्यालेन्जेस फर इन मोडर्न मार्केटिङका अन्तर्गतमा आउने एग्रिकल्चर मार्केटिङका कुराहरू पनि सकिएको छ हैन। त्यसपछि हामीले अरू के हेर्यौँ त, प्रोडक्सन अब फिचर्सहरू हेर्यौँ हामीले एग्रिकल्चर गुड्सका, र हामीले के हेर्यौँ त, एग्रिकल्चर मार्केटिङका फिचर्स र प्रब्लम्स हैन, नेपालको कन्टेक्स्टमा कस्तो खालका प्रब्लम्सहरू चाहिँ आएको छ भनेर हेरेका छौँ। ल आजको भिडियो चाहिँ हाम्रो यहीँ, आजको क्लास चाहिँ हाम्रो यहीँ सकिएको छ। यति भन्दै म यो भिडियोलाई यहीँ पज गर्छु। हाम्रो यो भिडियोलाई आफ्नो साथीहरूमा सेयर गरिदिनु होला र च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै राम्रा भिडियो लिएर हामी फेरि आउनेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।